नमस्कार साथीहरू सदाको जस्तो आज पनि हजुरहरूको लागि चाहिँ नेप्सेको चाहिँ टेक्निकल एनालाइसिस चाहिँ लिएर आइदिएको छु है त सो फाइनली यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ चौतिस दशमलव एक सातले चाहिँ मार्केट वृद्धि भएको छ यानि कि दुई हजार बिस दशमलव छ पाँच यो चाहिँ एकदम आज पनि एकदमै खुसीको विषय चाहिँ रहेको छ चा। है त सो फाइनली आजदेखि चाहिँ मार्केटले चाहिँ दुई हजारको चाहिँ एउटा भनौँ न पाइला टेकिसकेको छ यो एकदमै ह्याप्पी मुमेन्ट छ सो आज कतिले किन्नु भयो या बेच्नु भयो अथवा के गर्नु भयो आज ठिक गर्नुभयो या बेठी गर्नु भयो त्यो म भन्ने नै सो टप ग्यानरमा हेर्ने भने चाहिँ डेफिनेटली बिडिसी एकदमै राम्रो फ्लो गएको छ आइपिओ पनि हो सिटी त पाउनु पाउनुभएछ भने अझै किन्दा पनि फरक पर्दैन बेचिराखेको छैन त्यही पनि सिटीलाई एकदमै वाच गर्न सक्नुहुन्छ हजुरले बिडिएसीलाई आज अलिकति वाच गर्नुभएको भए चाहिँ राम्रो प्रफिट हुन्थ्यो जसमा हामीले पनि वाच गरेको छौँ र प्रफिट त भएको छ अब हेरौँ अब खातामा आए आइएनजेलसम्म के होला बिडिसी है त सो एचडिएल र शिवम एकदमै राम्रो पर्फर्मेन्स गरेको छ आज क शिवमले र एचडिएलले चाहिँ शिवममा पनि अझै मार्केटको यही रेसियोमा गयो भने पचास रुपियाँ समथिङ चाहिँ हेर्न सकिन्छ नयाँ टेडर्सहरूले है त हुनेहरूले त अब मार्केट बढेको बेलामा त बढ्न दिनु सो बिएचबिएल बिएचपिएल लाइफ हेर्नेलाई थाहा छँदैछ बिएचपिएलको बारेमा केडिएलको बारेमा नबेच्नु नबेच्नु भनिरहेको थिएँ बिएचपिएल चाहिँ हामीले किन्नको लागि चाहिँ चार सय सत्तरीको रेन्ज हेरेका थियौँ बिएचपिएल चार सय सत्तरीबाट चाहिँ एक्कासी हत्तै बढेको पनि छ तर चार सय सत्तरीमा चाहिँ केही दुई दिन दुई तिन घन्टा चाहिँ राम्रै त्यही रेन्जमै अड्किरहेको थियो है त बिएचपिएल चाहिँ सो चार सय सत्तरीमा त मजाले पाउने आज सिनियर देख्न सक्नुहुन्थ्यो हजुरहरूले चाहिँ सो तपाईँहरूको चाहिँ अब मार्केटले के भन्न खोजिरहेको छ मार्केट कतिसम्म जान सक्छ कस्तो रियाक्ट गर्ला भन्ने विषयमा चाहिँ हामीहरू थोरै प्रेडिक्ट चाहिँ गरौँ है त सो बजारमा चाहिँ यसो हेर्दाखेरि चाहिँ एकदम स्ट्रङ देख्न सकिन्छ यानि कि भोल्युम सहित बजारमा चाहिँ स्ट्रङ देखिन्छ यानि कि एकचोटि पनि बेच भनेको छैन बजारमा काहीँ पनि बेच भनेको छैन यदि तपाईँले चाहिँ प्राइस एक्सेन्समा हेर्न आउँछ भने चाहिँ काहीँ पनि बेच भनिरहेको छैन कि बजार अझै बढ्न सक्ने प्रोबालिटी चाहिँ छ है बजारमा सो तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ आज चाहिँ दुई रेंज गरेको थियो कि हामीले चाहिँ यो रेन्जलाई चाहिँ एउटा रेसिस्टेन्ट रेन्ज भन्न चाहिँ सक्छौँ यानि कि कुन रेन्ज भन्दाखेरि रे चाहिँ आज चाहिँ यो अब चाहिँ बजारलाई चाहिँ हामीले चाहिँ सपोर्ट भनेको चाहिँ दुई हजार राख्न सक्छौँ बजारमा चाहिँ दुई हजारभन्दा तल आएछ भने डराउनु पर्छ है भन्ने एउटा कन्सेप्ट बनाउन सक्छौँ र अब चाहिँ बजार कति माथिसम्म जान सक्छ भन्दाखेरि चाहिँ हाम्रो अबको टार्गेट अब हामीहरूको बजारको टार्गेट भनेको चाहिँ एटलिस्ट दुई हजार असीसम्म जान सक्छ है दुई हजार अस्सीसम्म पुगेपछि चाहिँ हामीले चाहिँ अलिकति डराउनु पर्छ किन डराउनु पर्छ भन्दाखेरि यतातिर किनेका साथीहरू पनि छन् यतातिर पनि किनेका साथीहरू छन् ती साथीहरूलाई चाहिँ धेरै प्रफिट भइसक्यो धेरै नै राम्रो प्रफिट भएको छ यो रेन्जमा किन्नेहरूलाई पनि मजाले प्रफिट भइसकेको छ अब उहाँहरूले चाहिँ थोरै बेचेर चाहिँ रिट्रेस आउन सक्छ यानि कि बजार घट्नु भनेको होइन त यसको मतलब चाहिँ केही थोरै रकम चाहिँ घटेर फेरि आउँछ जस्तै बजार यो रेन्जमा यसरी गयो यो हामीले यो पुरै होल यहाँबाट चाहिँ यहाँ काउन्टिङ गऱ्यौँ भने यसलाई कुन ट्रेन भन्छौँ भन्नु त हजुर अप ट्रेन्ड भन्छौँ नि हो यसको मतलब त यो यसलाई पनि त अप ट्रेन्डमै गर्ने हो यही नि कि अपट्रेन्डको करेक्सन एउटा सानो अपट्रेन्डको करेक्सन आउन सक्छ बजारमा यदि आउँदै आएन अथवा रेड क्यान्डल बन्दै बन्दैन रेड क्यान्डल बनेकै छैन भने चाहिँ मजाले अझै हामी चाहिँ थोरै थोरै किताब चाहिँ थप्दै जान्छौँ बजारमा है त सो मार्केटमा एकदमै राम्रो मोमेन्ट लिएको छ बजारले एकदमै खुसीको विषय पनि छ नबेच्नुहोस् है नबेच्नुहोस् भनेर चाहिँ मैले पनि अझै अलर्ट गराउन चाहेँ हजुरहरूलाई चाहिँ सो मार्केटमा चाहिँ एकदमै राम्रो एउटा स्ट्रङ भोल्युमसहित बजार आएको छ तपाईँहरूलाई विडम्बना थाहा छ होला यदि केही समय हुनुहुन्थ्यो भने त एक अर्ब पनि पुग्दैन थियो बजार है त्यसपछि दुई अर्ब तिन अर्ब चार अर्बको एउटा टर्न ओभर भइरहेछ बजारमा यानि कि यो चाहिँ एकदमै राम्रो सङ्केत छ र सेक्टर वाइज भन्दा पनि अब सुरुदामा चाहिँ मैले हजुरहरूलाई चाहिँ भनौँ न इन्टार्डेमा लगेँ है त अथवा हार्डली चार्टमा लगेँ सो किनकि हामी स्विङ टेटसहरूलाई त यो नहेरी त चित्तै बुझ्दैन यो नहेरी त हामीले त कामै छैन पनि भन्नुपर्छ सो यो रिड चार्ट रिड गर्नु चाहिँ एकदमै जरुरी छ तपाईँको चाहिँ मार्केटमा हेर्ने भने चाहिँ डेफिनेटली अझै पनि एउटा एउटा यहाँबाट चाहिँ एउटा राम्रो रेन्ज गएको छ बजारमा थोरै यो रेन्जमा अलिकति फियर देखाएको थियो यो रेन्जमा फियर देखाएको थियो यो रेन्जमा फियर हुने बित्तिकै यो रेन्जमा टिक्ने बित्तिकै मैले कहाँ पुग्छ भनेर एउटा भिडियो बनाइसकेको थिएँ बजार कतिसम्म जान्छ भन्ने थिएँ थोरै यहाँ रेन्जमा चाहिँ अलिकति हामीलाई पनि डर हुन्छ किनकि के रेड क्यान्डल भयो अब की गरने गरने टेंशन के गर्ने कसो गर्ने भन्ने एकदमै टेन्सन हुन्थ्यो तर हामीहरूले चाहिँ केही आवरली हेरेर चाहिँ हामीले चाहिँ यहाँ मार्केटमा ओहो होइन रहेछ है राख्नुपर्ने रहेछ भनेर अलरेडी भोल्युम सहित बढेर चाहिँ बजारमा चाहिँ होल्डिङ गर्ने है त सो फाइनली यो रेन्जमा एकदमै मजा गएको छ यो ब्रेक गरौँ थर्टी एट ब्रेक गर्नेब्तिकै बजारमा हाम्रो अझै माथि जान सक्छ जिरो पोइन्ट यो रेन्जमा अलिकति फियर थियो यो रेन्जमा टच गरेर चाहिँ बजारले चाहिँ डेफिनेटली एउटा यही रेन्जमा पुग्छ भन्ने हुन्थ्यो त्यही गरेर हाइकेनएसीबाट पनि अझै पनि सेल आएको छैन हाइकेनएसीबाट पनि अझै तपाईँको बजार चाहिँ माथि जान्छ ट्रेडिङ लाइनमा चाहिँ ब्रेकआउट गर्ने त्यस्तो सङ्केतै छैन अहिलेसम्म चाहिँ अझै पनि बजारमा चाहिँ एउटा राम्रो मुमेन्ट दिला भनिन्छ अब क्यान्डल वाइजको चाहिँ कुरा गर्दाखेरि चाहिँ हजुरलाई चाहिँ क्यान्डलबाट चाहिँ के भन्न खोजेको छ भन्दाखेरि चाहिँ आजको अझको अन्तिमली आवर्लीको पनि एक घन्टाको पनि अन्तिमको फेजमा चाहिँ थोरै साथीहरूले चाहिँ अब बुझेर हो कि धेरै प्रफिट भएर हो कि कसरी हो बजारमा चाहिँ थोरै घटेको छन् अथवा घटाउन खोजिएको अवस्था देखिन्छ यो चाहिँ अब ठुला ट्रेडर्सहरूले चाहिँ यसरी गरिदिन्छन् अलिकति घटोस् घटाएर चाहिँ अलिकति अझै राम्ररी सस्तोमा उठाउँ भन्ने चाहिँ कोसिस हुन्छ तर तपाईँहरूले चाहिँ के गर्ने भन्दाखेरि अहिलेको प्रोबलिटी हेर्ने भने चाहिँ हजुरको कम्पनी चाहिँ एकदमै होल्डिङ गर्ने बारम्बार भनेको राखेको छु एकदमै होल्डिङ गर्ने सिचुएसनमा चाहिँ हजुरको देखिन्छ सो अब प्राइजमा प्राइज प्रा, प्राइज okay, के भनिरहेको छ त प्राइजको अवस्थामा चाहिँ के भनिरहेको छ प्राइजको अवस्थामा चाहिँ ठिकै भयो यो थोरै घटेको कारण चाहिँ राम्रै भयो किन भन्दाखेरि थोरै ब्रेक गरेको थियो क्या के यो बजारले चाहिँ यसरी जानु चाहिँ हुँदैन थियो दुई सय तेत्तिस चाहिँ पुग्नु नप नपुग्नुपर्ने होइन दुई सय तेत्तिसको रेन्जतिर चाहिँ नपुग्नुपर्ने हो यानि कि यो तपाईँको अप्पर ब्यान्ड चाहिँ क्रस गर्नु हुँदैन के बजारले कि अप्पर ब्यान्ड चाहिँ क्रस गरो भने चाहिँ यो खिलाप हो भनिन्छ यो तपाईँको चाहिँ खिलाप हो तपाईँको चाहिँ यसरी जाने होइन यो माथिको यो जुन छ नि तपाईँको यो अप्पर ब्यान्ड चाहिँ कट्नु हुँदैन है प्राइज यहाँ हेर्नु त प्राइज यहाँ कटेको थियो अन्तिममा क्लोज भयो हो यसको मतलब चाहिँ हजुरले चाहिँ कुनै पनि कम्पनी चाहिँ अप्पर ब्यान्डको माथि यसरी क्रस गरौँ भने मैले महँगो हाल्दैछु आजको दिनमा अब यो चाहिँ आजको दिन आजको घन्टा हेर्दै हुनुहुन्छ भने आजको घन्टा मैले प्राइज महँगो रहेछु यो यो खिलापो हो यो मान्छेले एकदमै महँगो हाल्यो भनेर चाहिँ बुझ्नुपर्छ यानि कि त्यस्तै भएको थियो तेत्तिसतिर किन्दाखेरि लप लप त्यस्तै त्यस्तै भएको थियो होइन तर अन्तिमको फेजमा आएर चाहिँ मुनि क्लोज हो यो एकदमै भोलिको दिनमा राम्रो पनि छ बजारमा हेर्ने भने अझै एकदमै राम्रो प्रोबालिटी चाहिँ देखिन्छ बजारमा चाहिँ सो हजुरहरूले चाहिँ अलिकति विशेष फेरि बढिरहेको कम्पनीहरू चाहिँ धेरै सोधेको देख्छु मलाई चाहिँ लाइफमा चाहिँ धेरै साथीहरूले चाहिँ बढिराखेको कम्पनी किन्नु भनेर चाहिँ के गरौँ के गरौँ भन्नुहुन्छ बढिराखेको कम्पनी भन्दा पनि अब बढ्न सक्ने कम्पनी चाहिँ हेर्नुपर्छ घटो भने पनि हजुरलाई खासै घाटा हुँदैन फेरि यो चाहिँ बुझ्नुपर्ने है सो बढिराखेको कम्पनी धेरै नै माथि गएको रेसिस्टेन्ट ब्रेक गरेर गएको कम्पनीहरू किन्नुभयो भने चाहिँ अब अर्को हाई अलिकति लोमा हुनसक्छ अथवा बढिराखेकोलाई त प्रफिट भइहाल्यो अब हजुरहरू नयाँ बायरहरूलाई चाहिँ गाह्रो पर्न सक्छ सो सेक्टर वाइजमा हेर्ने भने चाहिँ हाइड्रोले अस्ति नै ब्रेक आउट गरेको थियो यो ब्रेक गरेर चाहिँ बजार अलरेडी माथि गएको थियो त्यही अब हाइड्रो सेक्टर चाहिँ अलिकति रेसिस्टेन्टमा छ भोलि पोजिटिभ भयो भने आइटो सेक्टर पनि अझै माथि जाने प्रोबालिटी चाहिँ देखिन्छ चा। तर आज अलिकति भोलियम पनि मजाको आएको छ अहिले लगभग अहिलेसम्मकै अहिलेसम्मकै लगभग केही समय भनौँ के, के के न एक दुई महिना केही भोलियम आज चाहिँ हाइड्रो पावरमा मा चा। आएको छ यानि हाइड्रो पावरमा चाहिँ मान्छेहरूले चाहिँ अलिकति चासो देखाएको अवस्था चाहिँ देख्न सकिन्छ सो अब यो इन्सुरेन्स सेक्टरमा त अब अहिले एकदमै मजकै भइरहेको छ इन्सुरेन्स इन्सुरेन्स सेक्टर पनि ब्रेकआउट गरेर चाहिँ आज बुम भएर चाहिँ बजारमा माथि गएको अवस्था देखिन्छ र ब्याङ्किङ सेक्टर चाहिँ खोइ कछुवाको चालमा हिँडिरहेको छ कोसिस गरिरहेछ यहाँ आउन सक्नुहुन्छ जान चाहिँ गइरहेछ तर बिस्तारै बामी सर्दै गइरहेको अवस्था चाहिँ देख्न सकिन्छ अब फाइनेन्सको त के कुरा गर्नु फाइनेन्सको हिजो अलिकति फियर अवस्थामा देख्न सकिन्थ्यो बजारमा अहिले त ब्रेकआउट लगभग लगभग तिन दिन अगाडि एकदमै हाई गएको थियो धेरै धेरै मान्छेहरूले चाहिँ केही नासा कम्पनीहरू अथवा फिफ्टी एटले चाहिँ अलिकति खेलाइरहेको अवस्था चाहिँ देख्न सकिन्छ यानि कि त्यही साथीहरूले चाहिँ भनौँ न सरहरूले चाहिँ अलिकति उठाइरहेको अवस्था चाहिँ देख्न सकिन्छ सो त्यो चाहिँ अब हजुरहरूले चाहिँ के गर्ने कसो गर्ने सेक्टर सेक्टरवाइजको हेर्नु होला तर अहिले हेर्ने हो भने चाहिँ हाइड्रो सेक्टर पनि एकदमै राम्रा पनि छन् अब सेक्टर सेक्टरवाइजमा त ब्याङ्किङ सेक्टरलाई त अब किन यो बामी सरिरहेको छ बढ्छ बिस्तारै बढ्न सक्ने प्रोबालिटी चाहिँ देखिन्छ चा। सो आज हेर्ने भने चाहिँ मार्केटमा अझै पनि अब वेभको कुरा गर्ने भने चाहिँ लगभग यो एउटा फर्स्ट मान्न सक्नुभयो हजुरले सेकेन्ड मान्न सक्नुभयो यो थर्ड वेभ हुनु भनेको चाहिँ यो थर्ड वेभ चाहिँ के भन्छ भन्दा वेभले यो थर्ड वेभ चाहिँ धेरै लामोसम्म जान्छ है लामो यात्रा हुनसक्छ थर्ड वेबमा भनेर चाहिँ भन्छ त्यही कारणले गर्दाखेरि चाहिँ अबको बजार अहिले तत्कालीनको बजार चाहिँ दुई हजार असीसम्म हामीहरू हेर्छौँ किनकि हामीले यो रेन्जमा किनेको सेयरहरू यहाँ बेच्ने कि भनेर चाहिँ अब हामीहरू चाहिँ सोध्छौँ है भोलिको दिनमा चाहिँ बेच्ने कि भनेर सोध्छौँ तर ट्रेन चाहिँ फेरि अपट्रेनमा छ साथीहरू यानि कि अपट्रेनमा बजार कम झर्छ ध्यान दिनु पऱ्यो अप ट्रेनमा बजार कम झर्छ तपाईँको बजार यसरी माथि जाँदैछ भने अप ट्रेन्ड चाहिँ जा कम झर्छ भनेर चाहिँ थाहा हुनु पऱ्यो यानि तपाईँले बेचेको सेयर अझै घटाउ भने पनि दस पन्ध्र रुपियाँ घट्छ त्योभन्दा धेरै घट्न सक्दैन भनेर चाहिँ एउटा अन्दाजी लगाउनु सर्वोपऱ्यो तर हामीलाई त पन्ध्र तिस रुपियाँ त कमाउने हो नि त त्यही भएर चाहिँ हामीलाई त अब हाईमा बेच्नु पर्ने छ हाईमा बेच्ने कोसिस त छ लेट्स होप गरौँ बजारमा कस्तो मुभमेन्ट दिन्छ यानि बजारमा चाहिँ कोहीले कसैले बेच्नै मानेनन् भने त हामी किन बेच्ने र हामी अझै होल्डिङ गर्छौँ सो त्यसको लागि त भोलिको दिन हामी हेर्नै पर्ने हुन्छ सो साथीहरू कस्तो लाग्यो है त सो यो लाइसेस कस्तो लागिरहेको छ हजुरहरूलाई मैले भनि पनि राखेको छु बारम्बार बारम्बार भनिरहेको छु हजुरहरू आत्तिने कामै छैन अहिले मार्केटमा एकदमै मुभमेन्ट छ सबले एउटै सोचिरहेका छन् अहिले अहिले सबैको टार्गेट चाहिँ मार्केट बुल छ है किन किन भनिरहेको छ कुन दिन चाहिँ तपाईँको चाहिँ एउटा केही बायर्सहरूले ब्रोकरहरूले त्यसलाई चाहिँ अलिकति गलत साबित गर्नको लागि चाहिँ कहीँबाट रिटेस्ट लिन सक्छ बजारले त्यसको चाहिँ वेट गर्नु होला भन्न चाहिँ सो थ्याङ्क यू सो मच अहिले यस्तै भिडियोहरू हेर्नको लागि त तपाईँहरूलाई भन्नै पर्दैन सो नयाँ हुनुहुन्छ लाइक सब्सक्राइब गरेर साथ दिनु होला थ्याङ्क यू सो मच फर वाचिङ